अलमा आएको छु फेरि यो पहिलाको यो नेपालमा परिन्थ्यो अहिले त्यो इन्डियामै छ इन्डियाको बिहारमा अहिलेको स्टेट यो ठ्याक्कै बिहार स्टेटमा छु म यो यहाँको वाल्मीकि रिसोर्ट भन्दो रहेछ जुन कि कतिजनाले भन्दो रहेछ कि यो वाल्मीकि रिसोर्ट यो हाम्रो यो जुन यो रामायणको विषयमा आउँछ कुरो ऋषि वाल्मीकिले रामायण जुन लेख्नुभएको थियो त्यसैको यो नक्कली एउटा पार्क बनेको रहेछ कि यहाँको मान्छेहरूले भन्छ कि यहाँ ल अर कुश सीता माताले जन्मदिन भएको ठाउँ यही हो अरे भनेर भन्दो रहेछ तर म मान्दिनँ मलाई थाहा छ मैले धेरै ठाउँ नै मैले एक्सप्लोर गरिसकेको छु वाल्मीकि ऋषिको मेन भनेको हाम्रो चितवन जिल्लाको देवघाटको धाम हो र त्यसैको सिलसिलामा अहिले म आएको छु यहाँ प्रुफ हेर्नलाई साँच्चैको हो कि झुटो हो यो कुरो अब यो त्यहाँ त्यो ठाउँमा पुगेपछि थाहा हुन्छ अहिले म जङ्गलमा छु लगभग 3 किलोमिटरको पैदल यात्रामा अहिले म यो गन्तव्यमा आइपुगेको छु अब हेर्दै जाम कस्तो छ त साँचो हो कि झुटो हो यो ऋषि वाल्मीकिको स्थान यस्तो रहेछ अहिले यहाँको टावर यो जङ्गल बिच जङ्गलमा छ जङ्गल यस्तो चाहिँ हेर्नुहोस् जङ्गल यो जङ्गलै हो यो खास यहाँ अब मान्छेहरूले भन्दो रहेछ कि यसै वाल्मीकि मुनिको यसैको वाल्मीकिकै नाममा यही वाल्मीकि के रहेछ यो यहाँ टाँसिएको छ फ्लेक्स प्रिन्टमा वाल्मीकि व्याघ्र आरक्ष त्यही बनेको रहेछ खास यो त होइन खास भन्नुपर्दाखेरि त यो वाल्मीकि ऋषिको हाम्रो यो चितवन जिल्लाको यो देवघाट स्थलमा मैले देखेको छु र त्यसैको विषयमा नै म यहाँ एक्सप्लोर गर्न आएको छु सत्यता हो कि झुटो हो यो त बिस्तारै थाहा पाउनुहुन्छ र कतिपयलाई थाहा पनि होला यो सत्यता होइन झुटो कुरा हो त्यसैलाई म एक्सप्लोर गरिरहेको छु कस्तो छ यहाँको जङ्गलको हालत यो जङ्गललाई चितवन जिल्ला भनौँ कि बिहारको यो पश्चिम चम्पारण जिल्ला भनौँ तर म भन्छु यो चितवन जिल्ला नै हो खास यो चितवन जिल्ला हो पहिला चितवन जिल्ला र पर्सा जिल्लाको सिमानामा यो चितवन नेसनल यो पार्क नै हो यसको पार्ट टू यो खास यहाँको मेन भनेको यो यतापट्टि लेफ्ट साइडमा राइट साइडमा जुन देख्नु भएको नि यही नै हो यहाँको मेन खेल मेन कुरा यही हो मान्छेले थाहा आएन कति यो गोल गोल यो इन्डियाको मिडियाहरूले गोल गोल गर्छ यो ऋषि मुनि यो वाल्मीकि ऋषि वाल्मीकि स्थल भन्छ यो तर केही पनि कहाँ छ कुन एङ्गलले भनौँ कि यो वाल्मीकि ऋषिले तपस्या गर्नुभएको ठाउँ हो मैले कहीँ पनि देखिनँ त्यस्तो कहीँ पनि देखेको छैन ल हेर्नुहोस् तपाईँ आफै यहाँ हेर्नुहोस् यो पछिबाट यो बनाएको रहेछ यो जस्तै कि देवघाटको चितवनको देवघाटमा त आप्रूप ढुङ्गाहरू छ र आप्रूप यो शिलाहरू बनेको छ तर यहाँ केही पनि छैन यहाँ मान्छेहरूले पछिबाट यो तयार गरेर बनाइदिएको छ कुनै एङ्गलै छैन कुनै कतैबाट पनि मैले देखिनँ न त खोला नदी छ न त कहीँ केही नै छ बस यो रहेको यही हो भाग यति सानो टापुरो मैले जे खोजेको थिएँ त्यो मैले यहाँ फेला पार्न सकिनँ मलाई सन्तुष्ट भयो कि
यहाँ होइन रहेछ त्यो सत्यता, यो झुठो रहेछ यहाँको जुन मैले सुनेको थिएँ। खुसी लाग्यो, राम्रो लाग्यो, ठाउँ पनि घुमियो। अहिले म यो इन्डियामा छु, भारतको यो बिहार स्टेटमा, पश्चिमी चम्पारण जिल्लामा छु अहिले म। तर हेर्नुहोस् न, यो अचम्मको कुरा के छ भन्दाखेरि, हरेक ठाउँमा सालका रुखहरू मात्र छ। सालको रुख त अन्ली नेपालमा मात्र छ, यो भारतमा छैन। यो धेरै नै छ लामो कुराहरू यसको बारेमा, राजनीतिको कुरो आउँछ फेरि, यहाँ गाह्रो होला मलाई फेरि यहाँ बोल्नलाई अलिकति। यहाँको पुलिसहरू छन् तैनात, किनकि यो लगभग बोर्डर एरिया नै हो। यहाँबाट तपाईँको यो तपारीपट्टि यो त नेपालै हो नि, हेर्नुहोस् यो नेपालै हो, यो नेपालै हो। यो नवलपरासी जिल्ला भइहाल्यो, अनि यो ठुलो चाहिँ चितवन जिल्ला हो। यतिमै छुट्याउनु होला, अरू अब भन्नुपर्ने केही कुनै छैन, कुरा नै छैन यहाँ भन्नुपर्ने। अबको यो गन्तव्यले यहीँ विश्राम दिइरहेको छु र यहाँबाट अब घर जाने क्रममा छु। अहिले समय ठ्याक्कै 4:15 छ। अब अलिकति अझ यहाँ 10-15 मिनट जति बस्यो भने त यहाँ त त्यही हाम्रो नेपालको शेर हात्तीहरू निस्किने टाइम हुन्छ। त्यसकारणले गर्दा म चाहन्न रिस्क लिनलाई, किनकि मसँग दुईवटा बाहिरको मान्छेहरू पनि आएको छ। यो दुईवटा मान्छेलाई मैले जोगाउनुपर्छ, मेरो जिम्मेवारीमा छ अहिले यो दुईजनाहरू। मैले भनेर नै यो दुईजनालाई लिएर आएको छु, नत्र आउन मानिरहेको थिएन। अब यस्तै हो, यिनीहरूलाई पनि यहाँ देखाइदिएँ। अब मेन कुरा र यो अब मेन ठाउँमा जानलाई, त्यो ठाउँ जानलाई कोसिस गर्दैछु। अब हेरौँ, अब भोलि र पर्सिको बिचमा फेरि नयाँ ब्लग ल्याउने छु, यदि टाइम मिल्यो भने। टाइम मिलेन भने सिधा यहाँबाट आफ्नो गन्तव्य युएई दुबईतर्फ, र त्यहाँ दुबईको एक्सप्लोर देखाउने छु तपाईँहरूलाई। यो मेरो अहिलेलाई आजको लागि, केही दिनको लागि यो मेरो ब्लग अन्तिम नै ब्लग भन्नु पर्ला है। अब यो ठाउँ अब हामीले एक्सप्लोर गरेर सिधाइसक्यौँ र यो अन्तिम छेडमा छौँ। अब यो हामी ऊ चाहिँ दिल्लीबाट आएको मेन फोटोग्राफर, उसको चाहिँ काम के छ भन्दाखेरि यो वाइल्ड फोटोग्राफर भन्ने योजना छ, र ऊ विशेष गरेर बिबिसी न्युजको अन्तरालमा काम गर्ने सोच छ, र यसैको सम्बन्धीमा मैले यसलाई लिएर हिँडिरहेको छु यो ठाउँ। अब अहिले त इन्डियामै छु म, अब भोलि पर्सि अब टाइम मिल्यो भने यो दुईजना पार्टीलाई मैले नेपालको यो चितवन, कालिन्चोक, गोर्खा यो तिन ठाउँ अनि चार ठाउँ तनहुँ जिल्लामा पनि घुमाउने कुरो हामीले बनाएको छौँ र घुम्ने पनि छौँ। र त्यहाँ यदि त्यहाँ राम्रोसँग खिच्न पाइयो भने राम्रो हिस्ट्री बनाउने छौँ। शङ्कर एक मिनट त ओके दे, लास्टमा म होइ भाइ नाइन टक्क साथमा यो मोटो हात्ती, सानो हात्ती, यो सबैको प्यारो लाडला मान्छे। कुछ होता है यहाँ पे, कुछ हलचल, कोई गेंडे वंडे, हाथी वाथी, बाघ हो तो आप बताइए ना, नहीं बताएंगे तो फिर रात को मतलब यहाँ पर कुछ भूत प्रेत पे आप विश्वास करते हो, कोई निकलते है कुछ अचानक उन्हें देते पूछ रहे हैं आप नेट पर भेज दीजिए। नहीं नहीं नहीं, ये बस हम अपने लिए नेट पर नहीं। चलो फिर बाद में। ठ्याक्कै आएको छौँ यो नेपालबाट बग्ने खोला हो, जुन त जमौली को भन्छ यसको एरिया। अलिकति अघि हिन्दी बोलेको थिएँ, हिन्दी अलि अमूल्य छ, हिन्दी जथाभावी मैले खर्च गर्दिनँ नि त, हिन्दी भाषालाई रेस्पेक्ट गर्छु कि म। इन्डिया ठाउँमा छु, हिन्दी भाषा बोल्ने का नै